के भएको थियो तपाईँको बोजू चाहिँ के भएर चाहिँ खस्नु भएको थियो? हामी चाहिँ अब हुनु चाहिँ बोजूलाई चाहिँ पहिल्यैदेखि होइन त्यो अब अलिकति दम बढ्ने बिमार छ, एजले पनि हो होइन, अन्त चाहिँ अब विन्टरमा चाहिँ अब यसरी नै अब अलिकति साह्रो पर्छ, जाडो महिनामा चाहिँ हाम्रो अब सोरेङ हो घर चाहिँ, अन्त त्यहाँदेखि चाहिँ अब गान्तोकमा चाहिँ अब सबै फेसिलिटिज छ भनेर हामी त्यत्रो टाढोबाट होइन फर्स्टमा जोरथाङ लगेको थियो, जोरथाङदेखि रेफर गरेर चाहिँ हामी यहाँ आएको, आज चाहिँ 14 दिन भयो, त्यहाँदेखि चाहिँ अब तल रेस्पिरेटरी वार्डमा राख्नुभएको थियो होइन, त्यहाँदेखि अब राम्रै हुनुहुन्थ्यो, अब डक्टरहरू आउँदा पनि अब त्यो अक्सिजन बेगर चाहिँ अब बस्न सक्नुहुन्न, अलिकति लङ्समा अलिकति फङ्सन गर्नु छोडेको छ भन्नुभएको थियो होइन, त्यहाँदेखि होसमै हुनुहुन्थ्यो, आज बिहानसम्म सबै होसमै हुनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ भन्नुभयो डक्टरले पेसेन्टलाई चाहिँ आइसियुमा सिफ्ट गर्नुपर्छ, तपाईँहरूले अक्सिजन बेगर चाहिँ हुँदैन, हामीलाई अलिकति पानी दिँदा पनि अब अक्सिजन अब त्यो खोलेर दिँदा पनि निकै साह्रो परिजान्थ्यो नि त, त्यहाँदेखि चाहिँ अक्सिजन चाहिँ लगाएरै बस्नुपर्छ बोजूले चाहिँ, अब तपाईँहरूले घरमा पनि अक्सिजन म्यानेज गर्नु भन्नु गर्नु हो त्यस्तो भनेर भन्नुभएको थियो, अन्त चाहिँ हामी आइसियुमा लानुपर्छ भन्दा चाहिँ अब हामी अब निकै अब अत्तालि गयो नि त, त्यहाँदेखि चाहिँ त्यसो उयो हुँदाखेरि चाहिँ अन्त भन्यो होइन, त्यहाँदेखि आइसियुमा फेरि भन्छ सिस्टरहरूले अब कहिले सिफ्ट गर्नु भन्दा भन्छ, फेरि सिस्टरहरूले बेडै छैन, बेडै खाली छैन भनेर भन्नुभयो होइन, त्यहाँदेखि 2-3 पल्ट मैले पठाएँ त्यहाँनिर बेड खाली भयो भन्दै सोद्धै 2-3 पल्ट पठाइसकेँ, त्यहाँदेखि लास्टमा चाहिँ आउनुभएछ, त्यहाँदेखि सिलिन्डरको त्यो अक्सिजनको सिलिन्डर हौ त्यो चाहिँ त्यहाँनिर उयो गरेर चाहिँ उहाँ यो यहीसँग लानुपर्छ तपाईँहरूले पेसेन्टलाई भन्नुभयो होइन, त्यहाँदेखि सिफ्ट गरेर चाहिँ त्यहाँदेखि लिफ्टदेखि हामीले 4th फ्लोरदेखि चाहिँ तलनिर जाँदाखेरि चाहिँ टक्कै एम्बुलेन्समा हाल्दाखेरि चाहिँ अक्सिजनै थिएन, अक्सिजन यस्तो ख्याप्पै भइसकेको थियो मास्क अलिकति, त्यहाँदेखि चाहिँ अत्तालि गयो हामी त अक्सिजनै छैन भन्दा एम्बुलेन्समा छ भन्दा एम्बुलेन्समा पनि छैन भन्नुभयो होइन, त्यहाँदेखि चाहिँ हामी फेरि उयो रिटर्न भएर चाहिँ माथि गएर वार्डमा सोधेको, त्यहाँ सिस्टरलाई सोधेको, त्यहाँदेखि स्टोर रुम पनि खोलेर देखाउनु भयो, अक्सिजन थिएन त्यहाँनिर एउटा पनि एभाइलेबल थिएन, त्यहाँदेखि चाहिँ भन्यो त्यहाँदेखि तपाईँहरू यहाँ आइबस्नु भन्दाखेरि चाहिँ 2 मिनटको बाटो त थियो, माथि इमर्जेन्सीमा लगेर अक्सिजन लगाउनु भएको भए हुन्थ्यो नि, यहाँ किन आइबस्नु भएको भनेर त्यसो भन्नुभयो, त्यहाँदेखि हामी त्यहाँ उयो पर्खिबसेन पनि हामी, त्यहाँदेखि चाहिँ स्पिड म चाहिँ कुद्दै आएँ, तलनिर आउँदाखेरि चाहिँ एम्बुलेन्समा लगाइसक्नु भएको थियो, त्यहाँदेखि चाहिँ हामी एम्बुलेन्सको पछि पछि अर्को गाडीमा ट्याक्सीमा अब भाइको गाडीमा आउँदाखेरि चाहिँ अलिकति माथि आइपुग्दा चाहिँ अब खबर आयो अब बोजू चाहिँ छैन यस्तो यस्तो भनेर, त्यहाँदेखि आएर हेरेको अक्सिजनले त्यो उयो चाहिँ यस्तो भइरहेको थियो होइन, त्यहाँदेखि अब हामीलाई त अब यस्तो हो नि त अब यत्रो टाढोबाट यत्रो लामो बाटो होइन, हामीले अब केही सोचेर त आएको थियो जाती हुन्छ भनेर त आएको थियो होइन, अब त्यो अब हामीलाई याद थियो अब बोजू चाहिँ अब हामीसँग हुँदैन भनेर, तर पनि अब त्यो अब हामीलाई अलिकति सेटिस्फ्याक्सन चाहिँ भएन, किन भन्दाखेरि चाहिँ अब अक्सिजन अब अलिकति प्रोभाइड त्यो त्यहाँ अब सिफ्ट गर्दाखेरि चाहिँ खास त्यहाँ चाहिँ चेक गर्नुपर्ने थियो, सिस्टरहरूले पनि चेक गर्नुपर्ने थियो, यहाँनिर अब जसले सिफ्ट गर्नुहुँदैछ उनीहरूले पनि हेरेर मात्रै ल्याउनु पर्ने थियो, किनभने एम्बुलेन्समा आउँदा आउँदै भरे त्यस्तो अब हुन्छ होइन, त्यस्तो हुँदाखेरि त अब कसले रेस्पोन्सिबिलिटी लिन्छ होइन, अब त्यो त अब हाम्रो लस हो नि त, उहाँहरूको त लस होइन, अन्त हामीलाई चाहिँ अब त्यही अब अलिकति दुःख मन चाहिँ त्यसमै छ, अब अक्सिजन भएको भए चाहिँ अब हामीलाई पनि अब अलिकति हस्पिटलमा चाहिँ अहिले चाहिँ खै अघिसम्म त अब यहाँ एम्बुलेन्समै हामीले राख्नु दिएको थिएन अब निकाल्नु दिएको थिएन, त्यहाँदेखि अब अहिले चाहिँ भित्र गार्जेनहरूले गर्नुहुँदैछ, हुनु चाहिँ अब पेसेन्टसँग चाहिँ मै थिएँ, बिमार चाहिँ त्यही दम बढ्ने अस्थमा, गल्ती चाहिँ अलिकति म्यानेजमेन्टकै हो, किनभने अब त्यो अक्सिजन बेगर बस्नु सक्दैन भनेर डक्टरले भनिरहनु भएको छ भने चाहिँ त्यो चाहिँ अब त्यहाँनिर जो हुनुहुन्थ्यो त्यहाँनिर उयो गर्ने उहाँहरूले चाहिँ एकपल्ट चेक गरेर चाहिँ पठाउनु पर्थ्यो, किनभने होइन अब त्यो अक्सिजनै बेगर पेसेन्ट बस्नु सक्दैन भने अक्सिजनै छैन भन्नु त त्यो त अब उनीहरूको मुखबाट त सुहाएन नि त, अन्त त्यसमै अब हामीलाई चाहिँ अलिकति अब सेटिस्फ्याक्सन छैन।